नमस्कार। अघि हामीले अब नेपालको जुत्ता उत्पादकले भारतको अमेजन इन्डियामा आफ्नो जुत्ता बिक्री गर्न चाहेमा कुन कुन प्रकृतिका कस्ता खालका शुल्कहरूभन्दा फरक प्राविधिक प्रकृतिका अवरोध अथवा अवसरहरू आउन सक्छन् यस विषयमा सानो चर्चा गऱ्यौँ। त्यसैले म फेरि एकचोटि छोटकरीमा भन्न चाहन्छु। हामीले मुख्यतः तीन तरिकाले त्यस किसिमको अवरोध वा अवसरहरू आउन सक्ने बुझेका थियौँ। अब पहिलो त अब जुत्तासँगको क्वालिटी, जुत्ताको सेफ्टी, जुत्ताको प्रयोगसँग जोडिने हेल्थका इस्यु अथवा जुत्ता उत्पादनसँग जोडिएका वातावरणका पक्षहरूलाई समेटेर तयार गरेको आयातकर्ता देश भारतको कुनै सरकारी स्तरबाट जारी गरिएको आवश्यकताहरू छ भने जसको कि पालना अनिवार्य हुन्छ भारतमा बजार पहुँच पाउनको लागि, त्यस प्रकृतिको आवश्यकता भनेर हामीले व्याख्या गरौँ, जसलाई हामीले टेक्निकल रेगुलेसन भन्छौँ। र यसैसँग जोडिएका जस्तो अब एक जुत्ता उत्पादकले बुझ्न जाँदाखेरि यदि उसले यो थाहा पाउँछ कि यदि उसले स्पोर्ट्स सू क्याटेगोरीमा भारतमा जुत्ता बेच्न चाहन्छ भने उसले भारतको गुणस्तर संस्था BIS ले तयार गरेको एउटा गुणस्तर, जहाँसम्म मलाई लाग्छ IS 15844 मा तोकिएका सबै आवश्यकताहरूको पालना गर्नुपर्छ। र त्यो साथसाथै उसले त्यो पालना गरेको देखाउनको लागि, डेमोन्स्ट्रेट गर्नको लागि भारत सरकारकै जुत्तासँग जोडिएको जुन एउटा क्वालिटी कन्ट्रोल अर्डर छ त्यसमा भएको व्यवस्था अनुसार उसले भारतको BIS बाट ISI को मार्क प्रयोग गर्न प्राप्त गरेको लाइसेन्स पनि अनिवार्य रूपमा देखाउनुपर्छ। भन्नाले यो अनिवार्य आवश्यकतासँग जोडिएको उसको दुईटा पक्ष भयो। एउटा त त्यो कन्टेन्ट नै उसको क्वालिटी, सेफ्टी वा हेल्थसँग जोडिएका जति पक्षहरू छन्, आवश्यकताहरू छन्, त्यो सम्बन्धी आवश्यकताहरू पुरा गर्नुपर्ने र त्यसलाई डेमोन्स्ट्रेट गर्नका लागि उसले भारतकै BIS बाट प्रमाणीकरण हुनुपर्ने। यसलाई त उसले पुरा गर्नै पर्छ। यो नगरिकन उसले भारतमा जुत्ता बेच्ने सोच पनि बनाउन सक्दैन। त्यसपछि अब दोस्रो लेयरमा जुन दोस्रो प्रकृतिको हामीले कुरा गरेका थियौँ, जुन भोलन्टरी स्ट्यान्डर्ड्सहरूको कुरा थियो, जसमा कि अनि हामीले फेरि दुई प्रकृतिका कुरा गऱ्यौँ। एउटा त भारतको उपभोक्ताहरूको चाहना अनुसार जुन अमेजन इन्डियाले हाम्रो उपभोक्तालाई, उत्पादकलाई भनेको छ कि उसले अनिवार्य रूपमा पालना गर्नै पर्छ, सरकारी रूपमा अनिवार्य तोकिएको नभए पनि उपभोक्ताको चाहना अनुसार त्यो नभइकन उसले जुत्ता बेच्न सक्दैन भनेर, जस्ता हामीले फेयर ट्रेड अथवा एथिक्स फर बिजनेस जस्तो स्ट्यान्डर्डको अप्सन अमेजन इन्डियाले दिएको छ, जुन कि खास गरी क्वालिटी समेत सस्टेनेबिलिटीका पक्षहरूसँग जोडिएका छन्, जुन कि अब हाम्रो उत्पादकको लागि इन इफेक्ट एउटा अनिवार्य सर हुन जान्छ। र यसै क्याटेगोरी भोलन्टरी स्ट्यान्डर्ड्सकै क्याटेगोरीमा एउटा जुन उसका लागि अवसर जस्तो अमेजन इन्डियाले अप्सन दिएको छ, जुन अनिवार्य उसले गर्नु पर्दैन, तर यदि उसले आफ्नो जुत्तालाई भिगन क्याटेगोरीमा लिस्ट गराउन चाहन्छ, जसले कि उसलाई एउटा फरक किसिमको प्रोडक्ट डिफ्रेन्सिएसन पाउने अवसर छ, आफ्नो बिक्री बढाउने, मुनाफा बढाउने अवसर छ, प्रिमियम प्राइसिङ गर्ने अवसर छ, त्यसका लागि यदि उसले पिटाको नो क्रुएल्टी सर्टिफिकेसन गराउँछ, यदि हाम्रो उत्पादकले पिटाका आवश्यकताहरू पुरा गर्न सकिने खालको फिल गर्छ, पिटाले यसका लागि लिने शुल्क बेहोर्न सक्ने फिल गर्छ र यसका अगेन्स्टमा उसले पाउने जुन अवसरहरू छन्, मुनाफा छन्, प्रिमियम प्राइसिङको एउटा फाइदा छ, म भन्छु एकछिनमा 5 मिनटमा, त्यो अनुसार उसको लागि स्वैच्छिक छ भने भोलन्टरी स्ट्यान्डर्ड एक थरी उसले अनिवार्य पालना गर्नुपर्ने अवस्था छ, एक थरीमा उसले आफ्नो स्वैच्छिक निर्णय गर्न सक्छ।
आफ्नो फाइदा बेफाइदाको एनालिसिस गरेर। र तेस्रो थरी हामीले कुरा गरेका थियौँ कम्पनी स्पेसिफिक कोड्स, जुन कि यदि उसले आफ्नो जुत्ता मेड फर एमाजन भनेर बिक्री वितरण गर्न चाहन्छ भने जुन एउटा एमाजन इन्डियाले जुत्ताको क्वालिटी, जुत्ताको प्याकेजिङ र चाइल्ड लेबर, जेन्डर ब्यालेन्स, वर्किङ कन्डिसन्स जस्ता कुराहरूलाई लिएर एउटा न्यूनतम आवश्यकता तोकेको छ, त्यसमा आधारित छ। र जुन मेड फर एमाजन भनेर लिस्टेड हुनको लागि हाम्रो उत्पादकले अनिवार्य पालना गर्नै पर्छ, त्यस थरीको प्राविधिक प्रकृतिको मेजर र कम्पनी स्पेसिफिक, कम्पनी स्तरमा नै, तर जस्तो यो कम्पनी स्पेसिफिक कोड पनि एमाजन इन्डियाले आफ्नो कम्पनी स्तरमा नै तयार गरेको हुनुपर्छ। र एउटा यदि हाम्रो उत्पादकले एमाजनको सर्चमा ग्राह्यता पाउन चाहन्छ भने एमाजन इन्डियाले एउटा उसलाई विकल्प दिएको छ कि ऊ यदि क्युएमएसको 9001 र इएमएसको 14001बाट प्रमाणित छ भने उसको उत्पादनले एमाजनको सर्च एल्गोरिदममा ग्राह्यता पाउँछ र युजरले अलि स्पष्ट रूपमा डिस्प्ले पेजमा देखिने गरी उसको प्रोडक्ट डिस्प्ले हुने गर्छ। भने हरेक स्तरमा एउटा टेक्निकल रेगुलेसन र जुन हामीले कन्फर्मिटी एसेसमेन्ट भन्छौँ त्यो स्तरमा हाम्रो उत्पादकले अनिवार्य पालना गर्नै पर्ने गरी र एउटा वोलन्टरी स्ट्यान्डर्ड्समा एक थरी आवश्यकता जुन भारतको उपभोक्ताको चाहना अनुसार एमाजन इन्डियाले गर्नै पर्छ भनेको छ र इन इफेक्टमा हाम्रो उत्पादकको लागि अनिवार्य हुन जान्छ त्यस थरीका आवश्यकता र एउटा उसलाई अवसरको रूपमा प्रदान गरिएको पिटाको नो क्रुएल्टी सर्टिफिकेसनको विकल्प र फेरि कम्पनी स्पेसिफिक कोडका रूपमा जुन एमाजन इन्डियाले आफै तयार गरेको कम्पनी कोड छ एउटा हाम्रो उत्पादकको लागि जुन अनिवार्य सर हुन जान्छ मेड फर एमाजन भनेर लिस्टेड हुनको लागि र एउटा जुन स्वैच्छिक रूपमा एमाजनले भनेको छ यदि उसले चाहिँ सर्च अप्सनमा ग्राह्यता पाउन चाहन्छ भने। अब यस्ता नन ट्यारिफ मेजर्सको लागि उत्पादक भनौँ अथवा निर्यातकर्ता देशको सरकार, पब्लिक सेक्टर, प्राइभेट सेक्टर, सिभिल सोसाइटी सब लगायत हाम्रो जुन एउटा क्वालिटी इन्फ्रास्ट्रक्चरको के त्यहाँ रोल हुन्छ यस विषयमा, तथा आयातकर्ता देशको एउटा सरकार, त्यहाँको क्वालिटी इन्फ्रास्ट्रक्चर र त्यहाँको आयातकर्ताको के रोल र भूमिका, के अपेक्षा हुन्छ, उपभोक्ताको, आयातकर्ता देशको उपभोक्ताको के चाहना हुन्छ, के अपेक्षा हुन्छ र यी विषयहरूमा WTO जस्ता संस्थाहरूले के कस्तो व्यवस्था गरेको छ, कस्ता मल्टिल्याटरल ट्रेड एग्रिमेन्ट्सहरू गरिएका छन् जसले यस्ता प्राविधिक पक्षहरूलाई समेट्ने गरेको छ, त्यस्ता एग्रिमेन्टहरूमा के सिद्धान्तमा आधारित छन् ती एग्रिमेन्टहरू, के सुझावहरू दिएका छन्, कस्ता कमिटमेन्टहरू गर्नुपर्छ सदस्य राष्ट्रहरूले यस विषयमा र तिनीहरूको प्रभावकारिताको विषयमा, तिनीहरूको पालनामा हुने समस्याहरूको विषयमा आगामी 1-2 भिडियोमा हामीले फेरि छलफल गर्नेछौँ। नमस्कार।